हेलो एभ्रिवान। सो अहिले हामी क्लास 10 को सिक्वेन्स सिरिजबाट क्वेसन गर्न गइरहेछौँ, जुन चाहिँ क्वेसन नम्बर 8 मा सोधिन्छ र तपाईले यहाँबाट 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। अहिले हामी 2080 मा सोधिएको सुदूरपश्चिम प्रोभिन्सको क्वेसन रहेछ, यो क्वेसन नम्बर 7। सो यू क्यान सी हियर देयर आर 7 टर्म्स इन एन अर्थमेटिक सिक्वेन्स। अर्थमेटिक सिक्वेन्समा कतिवटा टर्म छ? 7 टर्म। द फर्स्ट टर्म इज 7 एन्ड द लास्ट टर्म इज -17। सो फर्स्ट टर्म यहाँनिर दिएको छ, लास्ट टर्म दिएको छ। नम्बर ए, क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ यहाँ हेर्नु होला। इफ द फर्स्ट टर्म अफ एन अर्थमेटिक सिक्वेन्स इज ए एन्ड द थर्ड टर्म इज बी, व्हाट इज द फर्मुला टु फाइन्ड आउट मीन? मीन भनेको फर्स्ट र लास्ट को बीचमा हुनु। अब यहाँ तीनटा टर्म छ, फर्स्ट टर्म भनेको ए छ र थर्ड टर्म भनेको बी छ भनेपछि सेकेन्ड टर्म भनेको के भयो? अर्थमेटिक मीन भयो। त्यो अर्थमेटिक मीन को हामीले यहाँनिर फर्मुला लेख्नु पर्ने हुन्छ। एकदमै सजिलो, जस्ट वी हैव टु राइट डाउन द फर्मुला अफ मीन। So write down here number 7a, the formula to find mean is AM. Arithmetic mean is equal to A plus B divided by 2. Arithmetic mean को फर्मुला यो भयो। नंबर बी, क्वेश्चन नंबर बी में हेर्नुस्। क्वेश्चन नंबर बी में क्वेश्चनले भनेको छ फाइन्ड ऑल द अर्थमेटिक मीन्स अफ द सिक्वेन्स। अब हामी सबै अर्थमेटिक मीन्सहरु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ कतिवटा टर्म भनेको छ? यहाँ हेर्नुस् त 7 टर्म भनेपछि फर्स्ट र लास्ट को बीचमा मीन हुन्छ। 7 टर्म छ। 7 टर्म भनेपछि ए भनेको फर्स्ट टर्म भयो, बी भनेको लास्ट टर्म भयो र बीचमा कतिवटा मीन हुन्छ? 5 वटा मीन हुन्छ। 5 मीन र दुईटा टर्म, यो दुईटा एड गरेर कतिवटा टर्म हुन्छ? 7 टर्म भनेपछि हामीलाई M1, M2, M3, M4, M5 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ यहाँनिर। ओके, मीन जहिले पनि फर्स्ट र लास्ट को बीचमा हुन्छ। सो हामीलाई यहाँनिर M5 सम्म फाइन्ड आउट गर्नुपर्ने भयो। सो हियर नम्बर अफ टर्म्स कतिवटा टर्म छ? N इज इक्वल टु 7। ओके, फर्स्ट term A is equal to 7 and the last term भनेको छ last term हामीले B ले डिनोट हुन्छ। लास्ट टर्म भनेको अब यसलाई B ले B TN L जे भन्दा पनि भयो। अब कतिवटा टर्म छ यहाँनिर? 7 वटा टर्म छ, त्यही भएर यो T7 हुन्छ। T7 लास्ट टर्म भनेको 7 हो भयो। सो T7 इज इक्वल टु -17। लास्ट टर्म भनेको B TN यस्तो हुन्छ, तर यहाँ कतिवटा टर्म छ? 7 वटा टर्म छ, त्यही भएर लास्ट टर्म भनेको के भयो? T7 भयो। ओके, T7 इज इक्वल टु -17। नाउ T7 को फर्मुला हामीलाई T17 को फर्मुला थाहा छ, A plus 6D। सो वी क्यान राइट A plus 6D इज इक्वल टु -17 र A को प्लेसमा भ्यालु पुट गर्ने। A इज इक्वल टु 17 छ। 17 plus 6D इज इक्वल टु -17। ओके, अप टु हियर। आफ्टर दिस यो 7 लाई चाहिँ राइट साइडमा लाने। 6D इज इक्वल टु -17 -7, यो 7 पोजिटिभ छ, राइट साइड लाँदाखेरि -7 हुन्छ। 6D इज इक्वल टु यो दुईटा एड गर्ने माइनस प्लस हुन्छ। सो वी क्यान गेट हियर 24। D इज इक्वल टु -24/6, देयरफोर D को भ्यालु के हुन्छ? -4 हुन्छ। ओके, अप टु हियर। अब हामीले के निकाल्नु पर्ने? मीन निकाल्नु पर्ने। फर्स्ट मीन M1। So first arithmetic mean or we can say M1 फर्मुला के हुन्छ? A plus D। A को भ्यालु कति छ यहाँनिर? 7। So we can write here 7 plus D प्लस अनि यहाँ D को प्लेसमा माइनस छ। सो प्लस माइनस डाइरेक्टली लेख्ने -4 इज इक्वल टु 3। सिमिलरली हामीले सेकेन्ड मीन, यहाँ सेकेन्ड मीन लेख्नु होला। फर्मुला A plus 2D। सो A को प्लेसमा हामी के लेख्छौं? 7 प्लस को प्लस नै लेख्यौं, 2D को प्लेसमा के राख्ने? -4 क्याल्कुलेट गर्ने यसलाई। वी क्यान राइट हियर 7 प्लस माइनस 2 4 जा 8 इज इक्वल टु -1। सिमिलरली M3 यो अगाडि पनि लेख्ने है। सेकेन्ड अर्थमेटिक मीन, थर्ड अर्थमेटिक मीन। फर्मुला के हुन्छ? थर्ड अर्थमेटिक मीन को A plus 3D। A को प्लेसमा 7 प्लस को प्लस 3 छ, 3 लेख्ने। D को प्लेसमा -4। सो वी क्यान राइट 7 प्लस माइनस 4 3 जा 12 इज इक्वल टु -5। सिमिलरली फोर्थ मीन हामीले टोटल 5 मीन निकाल्नु पर्ने हुन्छ।
m4 इज इक्वल टू फर्मुला m4 को फर्मुला a प्लस 4d इज इक्वल टू a को प्लेसमा 7 प्लस 4 अनि d को प्लेसमा माइनस 4 d को भ्यालु माइनस 4 छ क्याल्कुलेट गर्ने 7 प्लस माइनस माइनस 4 4 जा 16 यो क्याल्कुलेट गर्ने we can get here minus 9 okay up to here. After that last mean fifth mean am is equal to m5 formula a plus 5d a को प्लेस में वैल्यू पुट गर्ने a is equal to 7 छ प्लस राइट डाउन प्लस 5 d को प्लेस में वैल्यू अफ d राख्ने d is equal to minus 4 क्याल्कुलेट गर्ने 7 प्लस माइनस माइनस 5 4 जा 20 and when you solve we get here minus 13 so minus 13. Therefore all arithmetic means all the arithmetic means are first mean कति भयो 3 भयो so 3 comma minus 1 comma minus 5 comma minus 1 and at last minus 30. Hope you understand this question number B. Now look at question number C. Question number C मा question ले के भनेको छ if 5 terms are added to that sequence 5 वटा टर्महरु एड भयो पहिला कति वटा टर्म थियो 7 वटा टर्म थियो नम्बर अफ टर्म्स हामीले कति लेखेका छौं 7 देयर आर 7 टर्म्स के भनेको छ क्वेशनले देयर आर 7 टर्म्स इन अरिथमेटिक सिक्वेन्स तर फेरि क्वेशनले के भनेको छ if 5 terms added if 5 terms are added to that sequence then calculate the sum of term of a new sequence हामीले यहाँनेरि SN निकाल्नु पर्ने ओके SN of how many terms 12 टर्म्स भयो किनभने 7 वटा पहिला छदै छ एन्ड नम्बर अफ टर्म्स कति छ 7 वटा अलरेडी छदै छ र 5 वटा फेरि एड गर्ने इफ 5 टर्म्स आर एडेड फेरि 5 वटा एड भयो भने n इज इक्वल टु कति हुन्छ अब 12 हुन्छ सो लुक एट हियर हाउ टु राइट सो नम्बर अफ टर्म्स we have already 7 क्वेशन नम्बर बी मा बनेको थियो हामीलाई 7 वटा टर्म छ तर 5 वटा फेरि एड भयो 5 वटा एड हुँदाखेरि नम्बर अफ टर्म्स कति हुन्छ अब 12 हुन्छ फर्स्ट टर्म हामीलाई थाहा नै छ a हो कमन डिफरेन्स पनि थाहा छ माइनस d अल्सो a को भ्यालु कति छ a इज इक्वल टु हाउ मच फर्स्ट टर्म 7 एन्ड d इज इक्वल टु भ्यालु अफ d माइनस 4 यो हामीले क्वेशन बी मा निकालेको थियौं अब हामीलाई सम अफ 12 टर्म निकाल्नु पर्ने सम अफ 12 टर्म सम अफ 12 टर्म भनेको S12 हो S12 इज इक्वल टु व्हाट नाउ SN को फर्मुला के हुन्छ SN को फर्मुला हुन्छ अरिथमेटिक मै n by 2 2a plus n minus 1 d यो चाहिँ SN को फर्मुला हो हामीलाई S12 निकाल्नु पर्ने n को प्लेसमा 12 राख्ने सो 12 by 2 2 into a को प्लेसमा 7 राख्ने प्लस इन द प्लेस अफ n वी हैव टु राइट 12 12 minus 1 d को प्लेसमा माइनस 4 हुन्छ अब यो क्याल्कुलेट गर्ने so we can divide this two we get here 6 2 7s are 14 यो दुईटा सब्ट्र्याक्ट गर्दा 11 हुन्छ प्लस माइनस माइनस 11 into 4 44 so we can write minus 41 now step by step लेख्दा पनि हुन्छ 11 into minus 4 लेख्दा पनि भयो है स्टेप बाइ स्टेप डाइरेक्ट लेख्दा पनि हुन्छ बुझ्न सकिन्छ प्लस माइनस माइनस हुन्छ so 14 minus 11 into 4 44 okay so 6 into यो दुईटा सब्ट्र्याक्ट गर्दा कति हुन्छ minus 30 when you multiply we get minus 180 therefore S12 sum of 12 term कति भयो यहाँनेरि minus 180 hope you understand this question number 7 यो चाहिँ सुदूर पश्चिम आन्सर 2080 मा सोधिएको क्वेशन हो now look at question number 8 यो क्वेशन क्लास 10 सिक्वेन्स सिरिज बाट लिएको यहाँ क्वेशन नम्बर 8 मा हेर्न सकिन्छ write the answer of the following questions given below by studying the sequence यानी एउटा सिक्वेन्स दिएको छ यसलाई स्टडी गरेर यो क्वेशनहरुको आन्सर भन्नुपर्ने यो 50 60 70 so given sequence here given sequence 50 60 70 dash dash after that you can see here given sequence right on here given sequence is 50 60 70 भनेपछि यो डिफरेन्स इक्वल भइरहेछ कतिले बढेको छ 50 देखि 60 10 ले फेरि 60 देखि 70 10 ले भनेपछि यो अरिथमेटिक सिक्वेन्स हो किनभने डिफरेन्स के छ यहाँ नि इक्वल छ क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ which sequence is this so this is an arithmetic sequence यो कुन सिक्वेन्स हो
अर्थमेटिक सिक्वेन्स हो। किन अर्थमेटिक सिक्वेन्स हो? डिफरेन्स इक्वल छ। 60 माइनस 50 गर्दा 10 आउँछ, 70 माइनस 60 गर्दा त्यो पनि 10 आउँछ। डिफरेन्स इक्वल छ। डिफरेन्स इक्वल हुने बित्तिकै अर्थमेटिक सिक्वेन्स भयो। रेसियो इक्वल भयो भने के हुन्छ? ज्योमेट्रिक हुन्छ। रेसियो भनेको यस्तो 2 4 8 16। अब यो दुईटाको डिफरेन्स के छ? 2 छ। यो दुईटाको डिफरेन्स के छ? 4 छ। यो दुईटाको डिफरेन्स के छ? 8 छ। भनेपछि यहाँनिर डिफरेन्स इक्वल भएन। रेसियो इक्वल छ। 4/2 गर्दा 2 आउँछ, 8/4 गर्दा 2 आउँछ, 16 र 8 डिभाइड गर्दा 2 आउँछ। भनेको चाहिँ डिभाइड गर्दाखेरि एन्सर के आइरहेछ? रेसियो 2 आएको छ। r = 2 आएको छ। भनेपछि यस्तो खालको सिक्वेन्स चाहिँ ज्योमेट्रिक सिक्वेन्स हो। र डिफरेन्स इक्वल हुने, सबट्र्याक्ट गर्दा इक्वल आयो भने त्यो कस्तो खालको सिक्वेन्स हो? अर्थमेटिक सिक्वेन्स हो। जस्तो 60 मा 50 सबट्र्याक्ट गर्दा 10 आयो, 70 मा 60 सबट्र्याक्ट गर्दा 10 आयो। डिफरेन्स इक्वल भएको छ। यस्तो खालको सिक्वेन्सलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौँ। होप यु अन्डरस्ट्यान्ड डिफरेन्स बिट्विन ज्योमेट्रिक एन्ड अर्थमेटिक सिक्वेन्स। नम्बर बी, क्वेसन नम्बर बीमा के भनेको छ? राइट द भ्यालु अफ 10 टर्म। हामीले यहाँनिर T10 निकाल्नु पर्ने, सम निकाल्नु पर्ने होइन, भ्यालु अफ 10 टर्म भनेको छ। यहाँ मजाले क्वेसन पनि हेर्नु होला। कुनै बेला सम भन्छ, कुनै बेला टोटल भन्छ, कुनै बेला टर्म मात्र भन्छ। यहाँनिर हामीलाई व्हाट इज द भ्यालु अफ 10th टर्म? 10th टर्म भनेपछि T10 निकाल्नु पर्ने छ हामीलाई। सो हियर ए को भ्यालु कति छ? फर्स्ट टर्म 50 छ। सो वी क्यान राइट हियर फर्स्ट टर्म ए इज इक्वल टु 50। अब कमन डिफरेन्स निकाल्ने। कमन डिफरेन्स इज डिनोटेड बाई डी। फर्मुला के हुन्छ? T2 माइनस T1। यस अर नट? T2 भनेको के हो? सेकेन्ड टर्म। T2 भनेको सेकेन्ड टर्म। 60 माइनस 50, यो दुईटा सबट्र्याक्ट गर्दा कति आयो? 10 आयो। अब हामीलाई 10 टर्म निकाल्नु पर्ने छ। सो वी नो द्याट Tn को फर्मुला के हुन्छ? Tn a प्लस n माइनस 1 d। अब n को प्लेसमा हामी 10 राख्छौँ। सो a प्लस n को प्लेसमा हामी 10 राख्ने, 10 माइनस 1 d को प्लेसमा हामी के राख्छौँ? 10 राख्छौँ। डिफरेन्स कति आएको छ? 10 आएको छ। a को प्लेसमा 50 राख्छौँ। a = 50 छ। a = 50 छ यहाँनिर। सो 50 प्लस यो दुईटा सबट्र्याक्ट गर्दा 9 into 10 90 भयो। एन्ड देन वी हेभ टु एड 90 प्लस 50 140। ओके अप टु हियर। सो 10 टर्म = कति आएको छ? 140। नाउ लुक एट क्वेसन नम्बर सी। क्वेसन नम्बर सी मा क्वेसनले के भनेको छ? हाउ मेनी टर्म्स भन्ने बित्तिकै हामीले के निकाल्नु पर्ने? भ्यालु अफ n निकाल्नु पर्ने छ यहाँनिर। हाउ मेनी टर्म्स अफ अ सिक्वेन्स शुड बी एडेड टु मेक अ सम 2000। यहाँ सम भनेपछि यो एसएन दिएको छ। कतिवटा टर्महरू एड गर्दाखेरि, सम गर्दाखेरि त्यसको कति आउँछ? 2000 आउँछ। भनेपछि हामीले यहाँनिर सम अफ टर्म दिएको छ 2000। हामीले के निकाल्नु पर्ने? नम्बर अफ टर्म निकाल्ने। फेरि क्वेसन हेर्नु होला। हाउ मेनी टर्म्स अफ अ सिक्वेन्स शुड बी एडेड? कतिवटा टर्महरूलाई, 10 वटा टर्म कि 20 वटा टर्म कि 50 वटा टर्महरू या 25 वटा टर्महरू, 16 वटा, 17 वटा, 18 वटा, कतिवटा टर्महरू एड गर्दाखेरि त्यसको सम एड गर्दाखेरि 2000 आउँछ। त्यो हामीले यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो एसएन दिएको छ। सो लेट्स डु इट हियर। व्हाट इज द भ्यालु अफ एसएन? एसएन = 2000। हामीले यहाँनिर नम्बर अफ टर्म निकाल्नु पर्ने। नम्बर अफ टर्म्स, कतिवटा टर्म एड गर्दाखेरि सम के हुन्छ? 2000 हुन्छ। नम्बर अफ टर्म एज n = what? नाउ हामीलाई एसएन को फर्मुला युज गर्नुपर्ने हुन्छ। एसएन को फर्मुला के हो? n/2 2a प्लस n माइनस 1 d। यो चाहिँ एसएन को फर्मुला है। अब एसएन को प्लेसमा हामी के राख्छौँ? 2000 राख्छौँ। सो 2000 n को प्लेसमा n नै राख्ने, किनभने n को भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। 2 into a को भ्यालु के छ? a अलरेडी छ हामीसँग 50। सो वी हेभ टु राइट हियर 50 प्लस n को प्लेसमा n नै राख्ने, माइनस 1 d को प्लेसमा हामी के राख्छौँ? 10 राख्छौँ। a र d को भ्यालु अलरेडी छँदैछ, a 50 एन्ड d 10। त्यही भ्यालु पुट गर्ने हो। अब के गर्ने? क्यालकुलेट गर्ने यसलाई। यो दुईटा मल्टिप्लाई गर्ने, कति हुन्छ यो? 4000 इज इक्वल टु n 2 into 50 100 प्लस मल्टिप्लाई 10 into n 10n माइनस 10 into 1 10 हुन्छ। सो 4000 इज इक्वल टु n। यो दुईटा सबट्र्याक्ट गर्ने, यहाँ 10n छ, 10n 100 माइनस 10 गर्दाखेरि कति हुन्छ? वेन यू सबट्र्याक्ट दिस टु वी गेट 90। सो वी क्यान राइट हियर प्लस 90। अनि यहाँबाट के आउँछ? कमन 10 आउँछ कमन। सो 4000 एन्ड यहाँबाट 10 कमन आउँछ। रिमेनिङ के हुन्छ? n प्लस 9। अब यो 10 लाई डिभाइड गर्न
पाइयो 4000 डिभाइडेड बाई 10 यो 10 लाई मात्र ल्याएको न n इन्टु n n स्क्वायर यो 10 लाई चाहिँ तल ल्याएको छ है डिनोमिनेटरमा र n इन्टु n n स्क्वायर प्लस n इन्टु 9 9n यो 0 0 क्यान्सल। अब यो 400 लाई चाहिँ राइट साइडमा लाने सो 0 इज इक्वल टु यहाँ केही बाँकी भएन सो यो 400 छ 400 राइट साइडमा लाने सो n स्क्वायर प्लस 9n माइनस 400 सो n स्क्वायर प्लस 9n माइनस 400 इज इक्वल टु 0। अब यसलाई के गर्ने फ्याक्टराइज गर्ने मल्टिप्लाई गर्दा 400 र सब्ट्र्याक्ट गर्दा 9 मल्टिप्लाई गर्दा 400 र सब्ट्र्याक्ट गर्दा 9 कस्तो खालको नम्बर हुन्छ दुईटा नम्बर हामीले लेख्नुपर्ने दुईटा फ्याक्टर्स त्यो फ्याक्टर हुन्छ 25 एन्ड 16 सो वी क्यान राइट n स्क्वायर प्लस 9 को प्लेसमा 25 माइनस 16 एन्ड माइनस 400 इज इक्वल टु 0 ओके अप टु हियर कन्टिन्यू गर्ने n स्क्वायर प्लस अब यो मल्टिप्लाई गर्ने 25 इन्टु n के हुन्छ 25 n माइनस 19 इन्टु n 19 n माइनस 400 इज इक्वल टु 0 सो यो दुईटाबाट कमन लिने कमन के आउँछ n रिमेनिङ n प्लस 25 माइनस यो दुईटाबाट कमन 19 आउँछ सो 19 रिमेनिङ n प्लस 25 इज इक्वल टु 0 फेरि n प्लस 5 n प्लस 5 सो वी क्यान टेक n प्लस 25 कमन रिमेनिङ n माइनस 19 इज इक्वल टु 0 आइदर n प्लस 25 इज इक्वल टु 0 n इज इक्वल टु के हुन्छ 25 राइट साइडमा लाने माइनस 25 और n माइनस 19 इज इक्वल टु 0 n इज इक्वल टु के हुन्छ 19 हुन्छ। अब नेगेटिभ भनेपछि कि इम्पोसिबल नम्बर अफ टर्म्स कहिले नेगेटिभ हुँदैन सो हामी यहाँनिर के लेख्ने इम्पोसिबल यो चाहिँ पोसिबल छैन नेगेटिभ कहिले पनि हुँदैन सो n इज इक्वल टु 19 आएको छ सो वी क्यान n इज इक्वल टु सरी हियर ओ यहाँ मिस्टेक भएको छ 25 इन्टु 16 ज 400 यहाँ 16 19 होइन 16 हो 16 मैले यहाँ लेख्न मिस्टेक गरेको छु इट्स 16 25 इन्टु 16 400 हुन्छ र 25 माइनस 16 चाहिँ 9 हुन्छ यहाँ मिस्टेक भएको छ एकपल्ट करेक्सन गर्नु होला यो चाहिँ 16 है 25 माइनस 16 अब त्यसपछि n इज इक्वल टु कति आयो 16 आयो नेगेटिभ आउँदाखेरि इम्पोसिबल हुन्छ सो एउटा पोजिटिभ लिने देयरफोर वी क्यान राइट रिक्वायर्ड नम्बर अफ टर्म्स इज 16 इट मिन्स वाट 16 वटा टर्महरू एड गर्दाखेरि कति हुन्छ 2000 सम कति आउँछ 2000 आउँछ यहाँ 19 होइन है 16 है यो 16 लेख्न मैले मिस्टेक गरेको छु यो ओके होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 8 भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज शेयर विथ अ फ्रेन्ड्स टु थ्याङ्क्स फर वाचिङ टिल लास्ट किप सपोर्टिङ एन्ड किप शेयरिङ